अब के गर्नु होइन, परदेश जानै पर्यो, हाम्रो पनि लागेको यो ब्लक गरेर चाहिँ कहिले भएन आशी। ओ नरु है, ल बिल्कुल रुने काम छैन त्यहाँ, म गएको यहाँ अब बेङ्गलोर लागेको हो, बिल्कुल रुने काम छैन ल त्यहाँ के हो न अब त्यस्तै छ ल ल भाइ यहाँ चाहिँ भेट गरौँ ल, राम्रोसँगले बस्नु ल, हाँ अर्को साल भेटौँ ल, बस्नु ल माम गएको ल। यो चाहिँ पिसेको चाहिँ मेरो होमस्टे हो, सानो ब्याम्बो होमस्टे साह्रो याद आयो भन्नु। खासमा भन्नु चाहिँ म चाहिँ बाउलाई होइन आप्पालाई पुऱ्याउनु गएको हो, अब आप्पा बुद्ध गया जाँदैछ होइन, उसलाई यो ब्याग पुऱ्याउनु गएको कि गाडीसम्म, गाडी त आउनु त यहीँ आउँछ कि ए तलैबाट जाने उसको हुलबाट, हुल नछुटिने नि त, हुल नछुट्टिने, गाह छोड्नु साथ नछोड्नु भन्छ नि, त्यो पनि ठुलो कुरा सिकेँ होइन, पुऱ्याउनु गएको त्यही हो। अब के बुढेस बुढेस अब बाइकमा कहाँ हो यहाँबाट, फेरि बुढेसकालमा अब सबैभन्दा ठुलो कुरो चाहिँ अब यो हो त्यही, अब के अब क्लब पनि जानु सक्ने होइन, मासु पनि चपाउनु सक्ने होइन, दाँत खिच्न जान्छ बुरु, अब चारधाम जाऊ है बुद्ध गया जाउँ त्यस्तै राम्रो हो बुरु ल ठिक छ। गाइस यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ नि यो ढुङ्गा, यो लगभग तपाईँको 3 फुट छ है, 3 फुट छ यो ढुङ्गा, च्याप्टो ढुङ्गा सलिड हो। यो जुन चाहिँ मुनि गाडेको छ यो पनि 3 फुट छ, 3 फुटै छ, किनभने यहाँ मुनि ढलाइ गरेको है, 2-2.5 फुट चाहिँ ढलाइ नै छ यसको, भनेपछि लगभग 6 फुट छ क्या यो ढुङ्गा, बुझ्नुभयो त, यो ढुङ्गा 6 फुट छ। यो चाहिँ सिमाना जस्तोमा पर्छ क्या, यो डाँडा, यो उता एउटा डाँडा छ यता डाँडा छ होइन, यो चाहिँ कसले बोकेर ल्याएको भन्दा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि क्या, धेरै वर्ष पनि नभनौँ, यो ढुङ्गा हेर्ने हेरिहाल्नुहोस्, ज्ञानको कुरा छ यहाँ, एकदम ज्ञानको कुरा छ। आजभन्दा यो कैयौँ साल अगाडि क्या, अब हुन्छ नि अब यो धेरै वर्ष अगाडि, कैयौँ साल अगाडि क्या, यो चाहिँ एउटा नारी मान्छे जो चाहिँ 5 फुटको थियो अरे क्या, बुझ्नुभयो त, 5 फुटको थियो अरे उहाँ चाहिँ, उसले चाहिँ लगभग तल खोलाबाट चाहिँ बोकेर चाहिँ यहाँ आएर गाडेको भन्छ है। अहिले केटीहरू त एउटा ढुङ्गा त चल्न सक्दैन, केटी त कि केटाहरू है, र यो चिजले के प्रमाण पनि हुन्छ भन्नाले, हामी जुन चाहिँ ठाउँमा बसेको छौँ नि यहाँ होइन, हामी चाहिँ यहाँको के भन्नु, जब पृथ्वी बनियो तबदेखि हामी यहाँको बासिन्दाहरू छौँ भनेर यो ढुङ्गाले पनि प्रुभ गर्छ क्या, बुझ्नुभयो त। सो हेर्नुहोस् त, यो यस्तो गुरुङ छ यो ढुङ्गा, अब हेर्दै अब हेर्नु नि, यत्रो ढुङ्गा त कत्रो गुरुङ, यो 6 फुट ढुङ्गा छ, हाइट छ अरे यसको 6 फुट होइन, मुनि 3 फुट माथि 3 फुट, एउटा नारी मान्छेले बोकेर ल्याएको अरे र गाँडेको अरे। यो चाहिँ एउटा डल्लो डल्लो हेर्नुहोस् न, यहाँदेखि उता एउटा अर्को पाखा छ, यहाँदेखि यता अर्को पाखा छ भनेपछि यो बिच एउटा सिमाना पर्छ क्या तपाईँको, र यसलाई लेप्चाको नामले चाहिँ वङचुक के भन्छ अरे, वङ भनेको ढुङ्गा, चोक भनेको गाड्नु के भनेर मैले एउटा सुनेको है। भनेपछि हामी यहाँ बस्ने होइन, जति पनि यहाँको वासी छ पाहाडी, हामी कैयौँ वर्ष साल पुरानो है, हजारौँ वर्षदेखि बस्दै आयो क्या हामी यहाँ, बुझ्नुभयो त, हाम्रो त यहीँ छ यी सानो इतिहास, यी आजभन्दा हजारौँ साल अगाडि गाँडेको ढुङ्गा है, एउटा सिमाना टाइपको यो, यता अर्को बारी यो यता अर्को बारी है, लगभग 6 फुट ढुङ्गा छ अरे यो, अरे होइन हो, किनभने 2 फुट त यसको मुनि गाँडेको छ नि त, ढलेलाएर गाँडेको यो, हेर्नुहोस् त, यो चाहिँ एउटा सिमाना रहेछ क्या खासमा त, पहिलाको अब होइन, तर यो कसले ल्यायो, एउटा स्त्रीले ल्याएको, एउटा नारी, नारी शक्ति भने, अहिलेको अब केटीहरू त अब होइन, एउटा ढुङ्गा पनि चल्न सक्दैन, केटाहरू पनि ढुङ्गा, हेर्नुभयो देख्नुभयो त,